हामीहरूले ट्रिग्नोमेट्री गरिरहेका छौँ, ट्रिग्नोमेट्री हामीहरूको कन्टिन्यू छ। ट्रिग्नोमेट्रीमा पनि के त मल्टिपल एङ्गल्सको फर्मुलाहरू हामी प्रुभ गरेर हेरिरहेका छौँ। त्यसमा हामीहरूले साइन टू ए र त्यसको टाइप्सहरू, अरू दुईवटा फर्मुला मेन भनेर पढेका छौँ हामीले, त्यसमा तिनवटा, अनि त्यसै गरी कस टू ए, कस टू एमा पनि त्यसको मेन फर्मुला प्लस अरू दुई तिनवटा गरेर हामीहरूले पाँच सातवटा फर्मुलाहरू के गऱ्यौँ त गरिसकेका छौँ। अब हामी यसमा चाहिँ ट्यान रकटको फर्मुलाहरू हुन्छ, ट्यान रकटको पनि प्रुभ गरेर हेर्छौँ भन्दा पनि म आइडिया चाहिँ सबैको दिन्छु। अब पहिले प्रुभ गरे जस्तै एक एक स्टेप गरेर चाहिँ गर्दैन, किनकि आइडिया भएपछि तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। जस्तै मसँग छ अब टेन टू ए, होइन टेन टू ए भनेको यो मल्टिपल एङ्गल्समा चाहिँ टेन टू एको फर्मुला के हुन्छ भन्दा टू टेन ए बाई वान माइनस टेन स्क्वायर ए। अब यसलाई गर्दा हामीहरूले, अनि अर्को छ हामीहरूको कट टू ए, कट टू ए भनेको कट टू स्क्वायर ए माइनस वान अपन टू कट ए। यो हामीहरूको टेन र कटको, टेन टू ए र कट टू एको दुईवटा फर्मुला भयो। यसमा चाहिँ अब टेन टू एको गर्दा चाहिँ हामीहरूले माथि गरे साइन टू ए र कस टू एको गरे जस्तै टेन ए प्लस बी गर्ने हो। यसमा गर्दा पनि कट ए प्लस ए गर्ने, सेम प्रोसेस भइहाल्यो। अब यो टेन ए प्लस ए गर्दा चाहिँ हामीहरूको के भयो त टेन ए प्लस बीको फर्मुला हामीहरूले माथि कम्पाउन्ड एङ्गल्समा पढिसकेका छौँ, त्यो फर्मुलालाई नै युज गर्ने हो। जसरी हामीहरूले साइन ए प्लस बी र कस ए प्लस बीको फर्मुला माथिको साइन टू ए र साइन टू ए र कस टू ए गर्दा र त्यसको टाइ अरू दुईवटा दुई तिनवटा सब फर्मुलाहरू निकाल्दा चाहिँ गरेका थियौँ। त्यसै गरी टेन ए प्लस ए टेन टू एको कट ए प्लस ए गरेर कट टू एको निकाल्न सकिन्छ। अब यसपछि चाहिँ हामी चाहिँ अब टू एको लागि भयो हामीहरूको फर्मुलाहरू, यो चाहिँ हामीहरूले टेन टू एको टर्ममा गरेका थियौँ। हामीहरूले यो फर्मुलाहरू चाहिँ साइन टू ए कस टू ए र कट टू ए। त्यसै गरी हामीहरू के गर्छौँ भन्दाखेरि मल्टिपल एङ्गल्समा हामीहरूले के भनेका थियौँ, एको मल्टिपल एङ्गल्सको टर्ममा लेख्दा टू ए थ्री ए भनेर भनेका थियौँ। अब हामी टू एको त गऱ्यौँ हामीले, अब हामी त्यसै गरी थ्री एको गर्छौँ, साइन थ्री ए भनेको के हुन्छ त, यसको फर्मुला भनेको चाहिँ हाम्रो थ्री साइन ए माइनस फोर साइन क्युब ए। यो भयो हामीहरूको मल्टिपल एङ्गल्सले थ्री एको टर्ममा, थ्री ए एङ्गलको टर्ममा, थ्री ए एङ्गल इन टर्म्स अफ ए, एको टर्ममा दिने फर्मुला भयो। यो कसरी हुन्छ त यस्तो भन्दा, हामीहरूले जसरी अगाडि साइन टू ए हुँदा ए प्लस ए गरेका थियौँ, यहाँ पनि गर्ने प्रोसेस त सेम हो। गर्ने प्रोसेस के हो त सेम हो, तर साइन टू ए प्लस ए यो गर्छौँ हामी पहिला। यसको लागि के गर्छौँ त एउटा जस्तै साइन टू ए डट कस ए प्लस साइनको फर्मुला हो, अनि बिचमा के छ त प्लस छ। साइनको फर्मुला हुँदा बिचमा प्लस हुँदा प्लस नै हुन्छ, ध्यान दिनुपर्ने कुरा। त्यसै गरी कस टू ए डट साइन ए, अनि अब हामीलाई के थाहा छ भन्दाखेरि साइन टू ए र कस टू एको फर्मुला त थाहा छ। अब हामी यहाँ युज गर्छौँ क्या, एउटा फर्मुला छ नि, यदि प्रोसेसमै प्रोसेस वाइज गर्दै गयो भने नि एउटा माथिको फर्मुला नेक्स्ट फर्मुला निकाल्दा प्रुभ गर्दा युज हुन्छ। गर्ने नै यसरी हो, यो भनेको गर्ने प्रोसेस नै हो। पहिला टू ए, पहिला साइन टू एको गर्ने, अनि त्यस पहिला कम्पाउन्ड फर्मुलाहरू प्रुभ गरेर हेर्ने, त्यसपछि
साइन के अरे मल्टिपल एङ्गल्समा पनि पहिला 2A को लागि हेर्ने अनि त्यसपछि बल्ल 3A मा जाने गर्ने प्रोसेस यही नै हो। त्यसपछि अब हामी के गर्छौँ त साइन 2A को फर्मुला खोलिदिन्छु म यहाँ। साइन 2A को 2 साइन ए डट कस ए डट कस ए प्लस कस 2A को फर्मुला के छ त, कस 2A को कुन फर्मुला खोल्ने त, कस 2A को कुन फर्मुला खोल्ने भन्दा हामीहरूको यहाँ पछाडि साइन छ नि, साइनको फर्मुलामा किन खोल्ने त भन्दाखेरि हामीहरूलाई जस्तै साइन 3A को फर्मुलामा हामीलाई के चाहिनेछ, क्युब चाहिनेछ क्या। क्युब हामीहरूलाई अरू कुनै एङ्गलबाट पनि निकाल्न सकिँदैन, जबसम्म हामीहरूको साइन कस 2A को फर्मुला 1-2 साइन स्क्वायर भनेर खोलि लेखिँदैन नि तबसम्म। यदि साइनको कसको कस 2A को फर्मुलालाई साइनको टर्ममा लेखिएन भने नि यो क्युब आउन सक्दैन क्या। त्यही भएर हामीहरू चाहिँ यसलाई के गर्छौँ त साइन 1-2 साइन स्क्वायर को टर्ममा खोल्छौँ यो फर्मुलालाई चाहिँ, साइन टु साइन स्क्वायर ए डट साइन ए इज इक्वल्स टु अब यो मेरो कति भयो त 2 साइन ए डट कस स्क्वायर ए अनि त्यसै गरी यो छ मेरो 1-2 साइन क्युब ए, यहाँ 1 होइन यो हामीहरूको हुन्छ, तपाईँहरूको पनि यस्तै मिस्टेक हुनसक्छ है ध्यान दिएर गर्ने। जस्तै मैले यो पछाडिपट्टि साइन एले 1 मल्टिप्लाई गर्दा कति हुन्छ, साइन ए माइनस 2 साइन स्क्वायर एले साइन एलाई मल्टिप्लाई गर्दा कति हुने भयो त 2 साइन क्युब ए। त्यही भएर अनि 2 साइन ए, अब मेरो कस स्क्वायर ए, मलाई कस स्क्वायर ए चाहिने छ त, यो त मलाई चाहिने छैन, यो मलाई चाहिने छैन भनेपछि म यसलाई पनि खोलिदिन्छु। के को टर्ममा खोल्छु त, साइनको टर्ममा नै खोल्छु, किनकि मलाई माथि यहाँ साइन 3A को फर्मुलामा साइनभन्दा अरू केही चाहिने छ त, छैन क्या। साइनभन्दा अरू केही चाहिने छैन भनेपछि सिधै साइनको टर्ममा खोलिदिने यसलाई 1-2 साइन स्क्वायर ए। मैले यहाँनिर चाहिँ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए इज इक्वल्स टु 1 फर्मुलालाई चाहिँ यतापट्टि भएको प्लसलाई इज इक्वल्स टु भन्दा उता लगेर माइनस गरेर गरेको, प्लस साइन ए माइनस 2 साइन क्युब ए। अब मलाई यो पछाडिको 2 साइन ए क्युब छ नि, म यसलाई त चलाउँदैन, किन चलाउँदैन, किनकि यसलाई चलाउँछु कतिखेर चलाउँछु भन्दा मलाई यो क्युब त आइसकेको छ, मलाई साइन क्युब त आइसकेको छ, 2 साइन क्युब आएको छ, तर मलाई अझ के चाहियो त, अझ 2 साइन क्युब चाहिनेछ, त्यही भएर म यसलाई चलाउँदैन अहिले। जब 2 साइन क्युब आउँछ नि त्यतिखेर चाहिँ म एड गरिदिन्छु क्या दुइटैलाई, अनि मेरो के आउँछ त 4 साइन क्युब आउँछ। जस्तै यहाँ छ 2 साइन एले 1 मल्टिप्लाई गर्दा कति भयो त 2 साइन ए नै, त्यसपछि माइनस 2 साइन क्युब ए प्लस साइन ए माइनस 2 साइन क्युब ए। 2 साइन क्युब ए 2 साइन क्युब ए जोड्दा कति भयो त 4 साइन क्युब ए। त्यसै गरी 2 साइन ए प्लस अर्को साइन ए एउटा 3 साइन ए भयो त, हामीहरूको फर्मुला आयो त, हामीहरूले जस्तै यहाँ माथि लेखेका थियौँ नि ठ्याक्कै माथि लेखे जस्तै आयो, यो भयो हामीहरूको 3 साइन ए को लागि फर्मुला के भयो त प्रुभ भयो। त्यसै गरी जस्तै माथि अगाडि गरे जस्तै मैले एउटा यो पनि गरेँ, अब यसपछि चाहिँ हामीहरूको साइन 3A जस्तै के छ त, हामीहरूको कस 3A पनि छ, कस 3Aलाई पनि गर्ने प्रोसेस के हो त सेम हो। कस 3A को फर्मुला के छ भन्दाखेरि मलाई 4 कस क्युब ए माइनस 3 कस ए। जसरी मैले यहाँ माथि साइन 3A को फर्मुला लेख्दा के थियो त भन्दाखेरि मेरो साइन 3A को फर्मुलामा 3 साइन ए माइनस 4 साइन क्युब ए थियो, मलाई साइनको टर्ममा अरूको टर्ममा चाहिने थिएन। त्यसै गरी मैले जब पनि फर्मुला खोले के गरेँ त साइनको टर्ममा आउने गरेर नै खोले, अनि मलाई जुन जुन चिज चाहिएको छ त्यो चिज आयो भनेपछि मैले त्यो चिजलाई चलाएन र त्यो चिजलाई त्यतिकै छोडिदिएर लास्टमा एड गरेर जोड्दा चाहिँ जोडेर लेख्दा चाहिँ ठ्याक्कै मलाई चाहिएको चिज आयो। त्यसै गरी कस 3A को गर्दा पनि हामीहरूलाई फर्मुला खोल्दा जहिले पनि म के को टर्ममा यहाँ चाहिँ के को टर्ममा खोल्नु पऱ्यो त कस 3A को कसको फर्ममा मात्र खोल्नु पऱ्यो। कसको फर्ममा खोल्दै जाँदा के आउँछ त यो फर्मुला पनि ठ्याक्कै माथि जस्तै आउँछ। त्यसै गरी टेन 3A छ, टेन 3A को फर्मुला के हुन्छ भन्दाखेरि यहाँ चाहिँ 3
tan a minus tan cube a upon 1 minus 3 tan square a. अब मलाई tan 3a को खोल्दा पनि गर्ने प्रोसेस सेम हो 2a plus a गरेर गर्छु a tan a plus b को फर्मुलामा खोल्छु खोलेर चाहिँ म यसलाई ठ्याक्कै बारेर माथि गरे जस्तै सेम d2 माथि गरे जस्तै गर्छु र जतिखेर पनि मलाई फर्मुला खोल्नु पर्ने हुन्छ नि म ठ्याक्कै tan को टर्ममा मात्रै खोल्छु किनकि मलाई यहाँ tan भन्दा अरु चाहिने छैन अनि गर्ने प्रोसेस चाहिँ सेम माथिको जस्तो यो क्वेशनहरु मैले माथिको जस्तो छ भनेर भनेको छु है तपाईहरुले चाहिँ यो क्वेशनहरु प्र्याक्टिस गर्नुपर्छ है किनकि एग्जाम दिन जाने म होइन एग्जाममा बस्ने म होइन त्यही भएर एग्जाममा जो बस्छ नि त्यसले नै प्र्याक्टिस गर्नुपर्छ एग्जाममा जो दिन जाने हो नि त्यसले प्र्याक्टिस त्यही भएर एग्जाम दिन जाने तपाईहरु तपाईहरुले यसलाई प्र्याक्टिस गर्नु पर्यो मैले आइडिया दिइसके दुईटा क्वेशन देखाइदिइसके गर्ने प्रोसेस सेम हो डी टू केही फरक छैन जस्ट मैले भनेको चीजहरु मात्र फरक पर्छ साइन 3 को गर्दा साइन को टर्ममा खोले कस को गर्दा चाहिँ म कस को यो फर्मुलाहरु चाहिँ कस को टर्ममा मात्र खोल्छु tan को गर्दा tan को टर्ममा मात्र खोल्छु त्यसैगरी cot 3a cot 3a को खोल्दा चाहिँ यसको फर्मुला हुन्छ हामीहरुको cot 3a minus 3 cot a upon 3 cot square a minus 1 यसमा पनि गर्ने प्रोसेस सेम हो केही फरक छैन त्यसैगरी यो भयो हामीहरुको फर्मुलाहरु अब हामी चाहिँ एकचोटी चाहिँ के गर्छौं भन्दाखेरि जसरी हामीले कम्पाउन्ड फर्मुलाको चाहिँ एउटा टक्क टेबल बनाएर मैले के भने भित्तामा टासेर हुन्छ कि सुत्नु भन्दा अगाडि भित्तामा यसरी हेर्दा देखियोस् सुत्नु भन्दा अगाडि निन्द्रा लाग्नु भन्दा अगाडि त्यसैगरी बिहान उठ्दा चाहिँ टक्क त्यो फर्मुला देखियोस् एकचोटी दिमागमा त्यो फर्मुला चाहिँ कुद्नु पर्यो कम्पाउन्ड एंगल भन्नेबित्तिकै कम्पाउन्ड एंगलको टक्क फर्मुलाहरु चाहिँ दिमागमा सरर कुद्नु पर्यो है त्यस्तो हुनु पर्यो त्यसैगरी हामी यहाँ चाहिँ मल्टिपल एंगल्सको फर्मुलाहरुको एउटा टेबल बनाउँछौं म पनि टेबल बनाउँदै छु तपाईहरु पनि कपी निकालेर टेबल बनाउन थाल्नुस् है जस्तै मल्टिपल एंगल्स फर्मुले जस्तै मेरो एउटा फर्मुला छ के छ भन्दा sin 2a sin 2a is equals to के थियो त 2 sin a dot हामी यहाँ चाहिँ मेन फर्मुलाहरु याद गर्छौं है मेन फर्मुला हाम्रो यो फर्मुला थियो यसबाट अझ मैले तीनवटा फर्मुला निकालेको छु नि त्यसरी हामीले त्यो तीनवटा निकालेको त्योबाट डिराइभ गरेको फर्मुलाहरु पनि लेख्न थाल्यो भने नि अप्सनलमा के हुन्छ थाहा छ फर्मुलाको बाढी आउँछ बाढी थाहा छ नि बाढी भने के हो फर्मुलाको बाढी आउँछ त्यही भएर सब फर्मुलाहरु निकालेको फर्मुलाहरु सबै लेख्ने हैन मेन फर्मुला जे छ त्यो लेख्ने र त्यो फर्मुलाबाट चाहिँ जस्तै मैले माथि चाहिँ निकालेर आइडियाहरु कसरी दिएको थिएँ नि कसरी निकालेको थिएँ मैले यदि एग्जाममा मेन फर्मुला मात्र याद भयो भने यदि त्यो सब फर्मुला बिर्सियो भने पनि के गर्ने भन्दाखेरि त्यसलाई टक्क एउटा साइडमा रफ भनेर लेख्ने यसरी साइडमा एउटा रफ भनेर लेख्ने अनि त्यहाँ चाहिँ टक्क थोरै पेन्सिलले त्यो टिचरले हेर्दा चाहिँ जसरी चस्मा लगाएर हेर्दा पनि नदेखोस् क्या त्यस्तो गरेर पेन्सिलले थोरै कोरे जस्तो गरेर टक्क पारेर लेख्ने त्यसपछि त्यो निक्लिसकेपछि चाहिँ अनि टक्क फर्मुला एप्लाई गर्ने हतार हतार गरेर गर्ने होइन इक्जाम कहिले पनि हतार गरेर गर्ने चीज नै होइन घर गएर के गर्नु छ भातै त खाने हो त्योभन्दा बढी के गर्ने हो केही गर्नेवाला छैन सो साइन 2a एउटा भयो हामीहरूको मेन फर्मुला यो भयो त्यसै गरी साइन 2a को अर्को फर्मुला पनि छ मेन फर्मुला भनेको थिएँ मैले यो त साइनको फर्मुला साइन र कसको फर्ममा भएको साइन र कसको फर्ममै अरू पनि निकालेका थियौँ त्यसै गरी साइन 2a को अर्को फर्मुला छ मेन चाहिँ म यहाँ लेख्छु 2 tan a बाई 1 प्लस tan स्क्वायर a एउटा यो भयो त्यसै गरी अर्को छ मेरो 2 cot a अपन के त 1 प्लस cot स्क्वायर a
अनि त्यसै गरी कस्ट टुएको पनि छ मेरो कस टुए कस स्क्वायर ए माइनस साइन स्क्वायर ए एउटा अनि त्यसै गरी कस स्क्वायर ए माइनस वन यो फर्मुलाहरू थाहा छ नि यो एउटा याद गर्ने हो त्यसपछि अरू कसरी आएको त्यो पनि निकाल्न सकिन्छ एउटा याद गऱ्यो भने अरू पनि निकाल्छ गर्ने त सबै हो जति सकिन्छ त्यति गर्ने हो तर यदि बिर्सियो भन्यो कन्डिसनमा चाहिँ के गर्ने त माथि निकाले जस्तै निकालेर हेर्ने अनि गर्ने जस्तै कस टू एको अर्को छ हामीहरूको के छ भन्दा वान माइनस टू साइन स्क्वायर ए एउटाको तिनवटा यसको टेनको टर्ममा पनि छ टेनको टर्ममा के छ त वान माइनस टेन स्क्वायर ए अपन वान प्लस टेन स्क्वायर ए अर्को छ कटको टर्ममा कट स्क्वायर ए माइनस वान अपन कट स्क्वायर ए प्लस वान अनि अर्को छ मेरो के त टु कस स्क्वायर ए इज इक्वल्स टु वान प्लस कस टु ए कस टु ए यो कहाँबाट आएको थाहा छ अब यो भयो हामीहरूको मेन फर्मुलाहरू होइन अब मेन भनेको यो त दुईवटा चिज अब यसपछि के हुन्छ भन्दा यसपछि अब म्याजिक हुन्छ जस्तै मैले मसँग के छ भन्दा कस कस टुएको छ कस टुए भनेको के हो त मेरो टु कस स्क्वायर ए माइनस वान मैले यही चिजलाई चाहिँ यहाँ यसरी मिलाएर लेखेको है टु कस स्क्वायर एको फर्मुला चाहियो भने म के भन्छु वान प्लस टूको वान प्लस कस टू ए भन्छु सिधै यो आएको चाहिँ कहाँबाट हो त यही दुइटालाई युज गरेको क्या यही दुइटालाई मैले यो दुइटा लिएँ दुइटालाई लिएर यसरी यहाँ युज गरेको अब यही दुइटा यो दुइटा लाइन मात्र याद गर्ने चाहिँ यो दुइटा लाइन मात्र यसबाट आएको यसबाट निस्किने फर्मुलाहरू चाहिँ लेख्छु है म अब यो दुइटाबाट आयो कुन आयो त एउटा टु कस स्क्वायर ए इज इक्वल्स टु वान प्लस कस टु ए एउटा भयो अनि अर्को छ टु साइन स्क्वायर ए इज इक्वल्स टु वान प्लस साइन टु ए दुइटा भयो त्यसै गरी टेन टु ए इज इक्वल्स टु टेन टु ए यो भयो हामीहरूको कहाँबाट आएको त यो दुइटा भयो कस टु ए यो एउटा युज गरेँ मैले यो एउटा युज गरेँ दुइटालाई युज गरेर यो आएको त्यसै गरी यहाँ छ मेरो के त टेन कस टेन टु ए भनेको चाहिँ टु टेन ए अपन वान माइनस टेन स्क्वायर ए यो कहाँबाट आएको थाहा छ यो एउटा यो भने यो फर्मुला भनेको चाहिँ मेरो एउटा यो पनि भयो यहीसँगै जोडेर योसँगै याद गर्दा गर्दै यो पनि याद हुन्छ याद हुन सक्छ यो पनि याद गर्ने अनि यसका साथसाथै म एउटा अर्को पनि गर्छु के भन्दाखेरि कट टुएको फर्मुला कट टुएको के हुने भयो त कट स्क्वायर ए माइनस वान अपन टु कट ए त्यसै गरी साइन थ्री ए छ साइन थ्री एको फर्मुला थ्री साइन ए माइनस फोर साइन क्युब ए त्यसै गरी अर्को के छ हाम्रो कस थ्री ए छ कस थ्री एको के हुन्छ त फोर कस क्युब ए माइनस थ्री कस ए सेम साइनको जस्तो छ तर के छ भन्दाखेरि फोर जुन फोरवाला टर्म छ नि त्यो चाहिँ अगाडि छ तर के को टर्ममा छ त कसको टर्ममा छ अनि अगाडि भएको थ्रीको थ्री साइनको टर्म चाहिँ
पछाडि गएको छ, तर के को टर्ममा छ त, कसको टर्ममा छ, किनकि फर्मुला नि कसको नै हो त्यही भएर। अनि यो भयो टेन थ्री ए इज इक्वल्स टू थ्री टेन ए माइनस टेन क्यूब ए अपन के त वन माइनस थ्री टेन स्क्वायर ए। कसरी आएको यो फर्मुलाहरू माथि प्रुभ गरिसकेका छौँ हामीले। यो चाहिँ यो के भयो त हाम्रो थ्रीको टर्ममा भयो, थ्रीको टर्ममा होला फर्मुलाहरू, यो टेन टु एको, यो कट टु एको। कस टु एको फर्मुला यदि कटको टर्ममा लानु पऱ्यो भने यसो हुने भयो, साइन टु एको टर्मलाई चाहिँ यहाँ लिँदा चाहिँ यस्तो हुने भयो, तर कस टु एको कस टु एको कस टु ए हामीलाई दिएको छ र त्यसलाई चाहिँ कटको टर्ममा लेख्नु पऱ्यो भने चाहिँ कट कट चाहिँ हामीलाई टु एको टर्ममा दिएको छ, त्यसलाई कटको टर्ममा लिनु पऱ्यो भने चाहिँ यो फर्मुला हुने भयो। अनि यो फर्मुला टेनकोलाई टेनको टर्ममा लिनु पऱ्यो भने यो फर्मुला हुने भयो। यो दुइटा त यहाँ माथिबाट आएको, यहाँ र यसलाई र यसलाई यसलाई र यसलाई युज गरेर आएको भइहाल्यो। यसै गरी यतिबाट पनि धेरै फर्मुलाहरू निकाल्न सकिन्छ अझै, दुइटालाई दुइटा दुइटा लिने, दुइटा पिक गर्ने कुनै पनि, त्यो दुइटा दुइटाले युज गरेर भनिसकेँ मैले। यदि अप्सनल म्याथमा हरेक चिजको हरेक एउटा फर्मुला मात्र युज गरेर निकाल्ने हो भने धेरै फर्मुला निस्किन्छ। मैले यो एउटैलाई कस टु एलाई र यसलाई मात्रै लिएर गएर टेन स्क्वायर टु ए टेन स्क्वायर एको पनि निकाल्न सक्छु, त्यसै गरी म कस टु ए प्लस टेन स्क्वायर एको पनि निकाल्न सक्छु, धेरै फर्मुलाहरू निस्किन्छ। क्वेसनहरू गर्दा पनि हामी कसरी त्यो चाहिँ फर्मुलालाई मोडिफाई गरेर लेख्ने भनेर त्यहाँ पनि हामी कुरा गर्छौँ। कट क्यु ए माइनस थ्री कट ए अपन थ्री कट स्क्वायर ए माइनस वान, होइन यो भयो थ्रीको टर्ममालाई चारवटा फर्मुला भयो। अब यो चारवटा फर्मुलाबाट पनि अझै निकाल्न सकिन्छ। के निकाल्न सकिन्छ भन्दा, जस्तै मलाई यहाँ के चाहियो भन्दाखेरि थ्री साइन ए मात्र चाहियो भने म के गर्छु, यो यो माइनस वालालाई यता ल्याउँछु, साइन थ्री ए प्लस फोर साइन क्युबे लेख्छु इजिकल्स टु थ्री साइन ए लेख्छु। अब मलाई यहाँ साइन मात्र चाहियो भने के गर्छु, म चाहिँ थ्रीलाई ल्याएर यहाँ डिभाइड गरिदिन्छु, साइन एको मात्र फर्मुला आयो। यो एउटै फर्मुलालाई युज गर्नुपर्छ, मोडिफाई गरेर गर्नैपर्छ क्वेसनहरूमा आउँदा, जस्तो हामीलाई क्वेसन छ त्यस्तै टाइपको फर्मुला एउटा फर्मुलालाई मोडिफाई गरेर लेख्ने हो। त्यस्तै गरी अब चाहिँ हामी केही पहिला चाहिँ इक्जाम्पलहरू गर्छौँ, त्यसपछि हामीहरूलाई इक्जाममा सोधिएका क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। इक्जाममा सोधिएका डिफ्रेन्ट काइन्ड्स अफ क्वेसनहरू पनि गर्छौँ, हरेक साल सोधिएका क्वेसनहरू र हरेक टपिकको लागि। त्यस्तै गरी हामी एउटा दुइटा क्वेसन गर्छौँ पहिला, जस्तै के छ भन्दाखेरि, के भनेको थिएँ मैले भन्दाखेरि, जहिले पनि हामीलाई क्वेसनमा के दिएको छ नि पहिला जहिले पनि त्यसलाई ध्यान दिएर हेर्ने र त्यो चिजलाई लेखिहाल्ने, सोल्युसन लेखिसकेपछि। जस्तै मलाई यहाँ के दिएको छ त, गिवन के छ त, गिवन छ मेरो साइन थीटा इज इक्वल्स टु फोर बाई फाइभ, होइन। अनि मलाई के भन्छ त यहाँ, टु फाइन्ड, यसरी अलि टक्क मिलाएर अलि ह्यान्डराइटिङ राम्रो बनाएर एक्जाममा लेख्दा पनि चेक गर्नेलाई पनि सजिलो हुन्छ। तपाईँहरूले अलिकति सफा बनाएर इक्जाम पेपरमा गर्दा कहिले पनि केयरमेयर गर्ने होइन क्या, गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि एक साइडमा गर्ने, यदि रफ गर्नु पऱ्यो भने पनि यसरी टक्क साइडमा एउटा यस्तो लाइन तान्ने, मान्नुहोस् कि मेरो इक्जामको पेपर हो अहिलेको लागि, म यसरी के गर्छु भन्दाखेरि जहिले पनि गर्दा, हामीले पनि गर्थ्यौँ मैले पनि गरेको हो, र यसरी गर्दा इक्जाम चेक गरे इक्जामको पेपर चेक गर्ने मान्छेलाई पनि के हुन्छ भन्दाखेरि अलिकति राम्रो इम्प्रेसन हुन्छ क्या। त्यही भएर यसरी साइडमा चाहिँ रफ लेख्ने, रफ भनेर लेखिदिने, अनि टक्क स्केलले यसरी लाइन तानेर टाइम भयो भने, यदि टाइम छैन यसरी लाइन तानेर त्यो टाइम पास गर्ने होइन नि, फेरि टाइम छ भने चाहिँ यसरी गर्ने टक्क लाइन तानेर, नभए रफ चाहिँ लेखिदिने, यहाँ साइडमा रफ लेखेर रफ चाहिँ लेखेर यसरी यहाँ साइडमा केयरमेयर गर्दा पनि हुन्छ। यो भयो हामीहरूको इक्जाममा चाहिँ अलिकति भयो नि
सजिलो बनाउने तरिकाहरू भयो। अब जस्तै हामीलाई के भन्छ त लेख्दा पनि यसरी गर्नुलाई जहिले पनि हामीले के निकाल्न भनेको छ टु फाइन्ड टु सो टु प्रुभ यसरी गिभन के छ लेख्ने टु फाइन्ड लेख्ने यदि मैले चेक गरेँ भने नि यदि यस्तो कसैले लेखेको छ भने नि म त्यसलाई 0.5 सित्तैमा पनि दिन्छु यदि मैले चेक गरेँ भने। म जस्तै सोच भएका अरू टिचरहरू पनि हुन्छन् त्यही भएर सफा बनाएर लेख्नु जहिले पनि टु फाइन्ड मलाई के निकाल्नु छ त यो क्वेसनमा साइन टु थिटा निकाल्नु छ एउटा अनि अर्को के भन्छ कस टु थिटा निकाल भन्छ अनि अर्को के भन्छ भन्दा टेन टु थिटा निकाल भन्छ होइन। अब गिभन मैले यहाँ लेखिसकेको छु अब के गर्छु भन्दाखेरि म हियर के त कस थिटा मैले कस थिटा किन निकाल्दैछु म अहिले भन्छु जसलाई अगाडिको फर्मुला याद गरिसकेको छ नि याद छ नि त्यो मान्छेले थाहा पाइसकेको छ कि मैले यहाँ कस थिटा किन लेखेको भनेर जसले याद गरेको छैन त्यसले एकछिनपछि थाहा पाउँछ किन लेखेको मैले कस थिटा चाहिँ पहिला किन निकाल्न थालेको भनेर वान माइनस साइन स्क्वायर थिटा मैले के गरेँ भन्दा मलाई जे दिएको छ नि म त्यसलाई नै युज गरिरहेको छु यहाँ साइन थिटा दिएको छ मैले साइन थिटा युज गरेर के निकाल्दैछु कस थिटा निकाल्दैछु त्यस्तै गरी मसँग छ वान माइनस फोर बाई फाइभको स्क्वायर यो मेरो इक्जाम पेपर है म इक्जाम पेपरमा गरिरहेको छु वान माइनस सिक्सटिन बाई ट्वेन्टी फाइभ भयो होइन। अब के हुन्छ भन्दा मेरो यो एल ट्वेन्टी फाइभ एलसिएम भयो ट्वेन्टी फाइभ माइनस सिक्सटिन बाई ट्वेन्टी फाइभ होइन यहाँ के भयो त नाइन बाई ट्वेन्टी फाइभ त्यसै गरी अब के हुन्छ त नाइनको थ्री आउँछ बाहिर ट्वेन्टी फाइभको फाइभ थ्री बाई फाइभ देयर फोर कस थिटा इज इक्वल्स टु थ्री बाई फाइभ आयो होइन। अब नाउ साइन टु थिटा इज इक्वल्स टु टु साइन थिटा डट कस थिटा मैले कस थिटा किन निकालेको थाहा भयो मलाई निकाल भनेको थियो मलाई के निकाल भनेको थियो त साइन टु थिटा निकाल भनेको थियो साइन टु थिटाको सबैभन्दा इजी फर्मुला र मेन फर्मुला भनेको के हो टु साइन थिटा डट कस थिटा जसलाई फर्मुला याद थियो त्यसले के सोचिसकेको थियो भन्दा मलाई सँगसँग साइन थिटा त छ कस थिटा छैन पहिला म के गर्छु त कस थिटा निकाल्छु जसलाई फर्मुला याद थियो त्यसले पहिले सोचिसकेको थियो अरू कस टु थिटा र टेन टु थिटामा पनि केस के हो त सेम हो फर्मुला याद भएको मान्छेले थाहा हुन्छ कि उसलाई मलाई के चाहिने छ र के गर्ने के मैले निकाल्नुपर्ने छ र मलाई के फर्मुलामा चाहिँ के युज हुनेवाला छ उसलाई थाहा हुन्छ र उसले पहिले निकालेर राख्छ जसलाई याद छैन त्यसले पछि दुःख पाउँछ त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ जसले प्र्याक्टिस गरेको छ त्यसलाई थाहा हुन्छ नि फेरि यस्तो कुरा टु साइन थिटा डट कस थिटा भयो होइन। अब यसपछि त के गर्न बाँकी छ त केही बाँकी छैन यसपछि त यसपछिको यसपछि त फोर फाइभको क्लासकोलाई यो गरिदियो भाइ भन्दा पनि गरिदिन्छ त्यसले पनि यो क्वेसन फोर बाई फाइभ डट थ्री बाई फाइभ अब मल्टिप्लाई गर्दा कति हुन्छ त फोर थ्री जा टुवेल्भ टुवेल्भ टु जा ट्वेन्टी फोर ट्वेन्टी फोर बाई ट्वेन्टी फोर बाई ट्वेन्टी फाइभ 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 जा ट्वेन्टी फाइभ त्यसै गरी कस टु थिटा इज इक्वल्स टु के त वान माइनस टु साइन स्क्वायर थिटा साइन थिटाको भ्यालु कति छ फोर बाई फाइभ वान माइनस फोर बाई फाइभको स्क्वायर इज इक्वल्स टु वान माइनस टु इन्टु सिक्सटिन बाई ट्वेन्टी फाइभ यहाँ के छ भन्दा ट्वेन्टी फाइभ मेरो एलसिएम त्यही भएर मैले के गरेँ ट्वेन्टी फाइभ एलसिएम वान माइनस सिक्सटिन टु थर्टी टू एन्सर माइनसमा आयो भनेर डराउने होइन है एन्सर जेमा पनि आउनसक्छ माइनसमा आउनसक्छ प्लसमा आउनसक्छ जे चिजमा पनि आउनसक्छ पोइन्टमा आउनसक्छ सो मेरो भयो माइनस सेभेन बाई ट्वेन्टी फाइभ कस टु थिटा इज इक्वल्स टु माइनस सेभेन बाई ट्वेन्टी फाइभ
tan 2 theta is equals to sin 2 theta by cos 2 theta. मैले यहाँ के गरे पहिला tan लाई sin र cos मा लिए किन कि मैले मसँग tan 2 theta को अलगै फर्मुला पनि छ छ यहाँ माथि छ म फर्मुला देखाउँछु जस्तै मसँग tan 2 theta को अलगै फर्मुला पनि छ 2 tan 2 tan theta upon 2 minus 1 upon 1 minus 2 tan square theta तर मैले यहाँ के गरे त sin र cos को टर्ममा लेखे किन किन भन्दाखेरि मसँग sin theta र cos theta को भ्यालु अलरेडी छ यहाँबाट यी दुईटालाई युज गरेर tan को भ्यालु पनि निकाल्न सकिन्छ तर त्यो के हुन्छ महाभारत हुन जान्छ त्यही भएर महाभारत नगर्ने क्वेशनले जति मागेको छ त्यति चीज गर्दिने त्यति चीज गर्यो भने मार्क्स पाइन्छ सो अनि मैले यसलाई के गरे भन्दा sin र cos को टर्ममा tan लाई sin र cos को टर्ममा लेख्नु पर्यो नि के हुन्छ त sin upon cos सबैभन्दा इजी अब यसपछि त sin 2 theta छ नि सेम माथि मैले यहाँ जे सोल्भ गरे नि यही क्वेशनलाई त यसमा त दुईटा क्वेशन ए माथिकै क्वेशनलाई तलब गर्नु पर्ने रहेछ त अब म यो क्वेशनलाई sin 2 theta को फर्मुला हालेर 2 sin theta dot cos theta upon cos 2 theta को फर्मुला 1 minus 2 sin square theta राखेर गर्छु त गर्दैन किन भन्दाखेरि मैले sin 2 theta को भ्यालु अलरेडी माथि निकालिसकेको छु यहाँ यहाँ पनि निकालिसकेको छु अब म के गर्छु त sin 2 theta 2 theta को भ्यालु सिधै राख्छु सिधै 24 by 25 divided by minus 7 by 25 यो मेरो कति भयो त 24 by 25 into minus 25 upon 7 भयो यो हुँदा 25 25 काटेर गयो त्यसपछि मेरो यहाँ के बजेको छ त minus 24 by कति त 7 अब लास्टमा के लेख्ने थाहा छ अझ दामी बनाउनलाई एग्जामको पेपर दामी बनाउनलाई के लेख्ने थाहा छ देयरफोर रिक्वायर्ड भ्यालु अफ हामीलाई के निकाल भनेको थियो टु फाइन्ड भनेर लेखेछौँ नि हामीले टक्क पारेर इक्जाम गर्ने मान्छेलाई पनि के हुन्छ भन्दाखेरि उसलाई पनि क्वेसन पेपर हेरेर नि एन्सर सिट हेर्न एकदमै गाह्रो भइरहेको हुन्छ यदि तपाईँको उसले यहाँ क्वेसन पेपर क्वेसनले के दिएको छ र के निकाल्नुपर्ने छ तपाईँले यसरी स्पष्ट गरेर लेखिदिनु भयो भने नि उसले क्वेसन पेपर हेर्दैन त्यति दुःख पाउनुको त्यति दुःख उसको कम गरिदिनु भयो नि एक मार्क एक्स्ट्रा दियो है हामीलाई के भनेको छ त sin 2 theta cos 2 theta र tan 2 theta के भनेका छौँ त निकाल्ने भनेर भनेका छौँ हामीले रिक्वायर्ड भ्यालु अफ sin 2 theta अनि cos 2 theta एन्ड tan 2 theta आर के छ त हामीहरूको sin 2 theta कति आयो 24 by 25 आर 24 by 25 अनि minus 7 by 25 एन्ड के त minus 24 by 7 रेस्पेक्टिभली किन लेखेको थाहा छ रेस्पेक्टिभली भनेको मेरो यो यस्तो क्या जस्तै मैले यहाँ एबिसी लेखेँ भने अनि यहाँ पछाडिपट्टि आर 1 2 3 लेखेँ भने के हुन्छ थाहा छ अनि पछाडिपट्टि मैले क्या रेस्पेक्टिभली लेखेँ भने नि एको भ्यालु 1 हो टूको भ्या बीको भ्यालु 2 हो र सीको भ्यालु 3 हो भन्ने हुन्छ क्या मतलब अगाडिको सिक्वेन्स जे छ नि त्यसको भ्यालुहरू पनि त्यही सिक्वेन्समा छ है भन्न खोजेको रेस्पेक्टिभली भनेको नेपालीमा भन्दा चाहिँ एको भ्यालु 1 हो टूको भ्यालु बीको भ्यालु 2 हो र सीको भ्यालु 3 हो भन्न खोजेको त्यो अरू केही पनि होइन यो भयो हामीहरूको इक्जाम पेपरमा गरेको मैले यो कति मार्क्सको क्वेसन त 2 मार्क्सको क्वेसन हेर्नुहोस् है हेर्दा पनि क्या दामी छ नि यस्तो भयो भने नि इक्जाम हेर्नेले पनि के देख्छ भन्दा दिएको कुरा लेखेको छ छ निकाल्नुपर्ने कुरा लेखेको छ यसरी हेर्छ ए यो मान्छेलाई त यहाँ हेर्दा पनि थाहा पाउँछ क्या उसले ए यो मान्छेलाई त के रा के थाहा रहेछ त के निकाल्नु पर्ने रहेछ भन्ने पनि थाहा रहेछ भनेर भन्छ अनि त्यसपछि टक्क यहाँ हेर्छ यहाँ हेर्छ यहाँ हेर्छ र ए लास्टमा हेर्छ यदि अल्छी चेक गर्ने मान्छे छ भने नि त्यसले त के हेर्छ थाहा गिभन हेर्छ टु फाइन्ड हेर्छ अनि सिधै लास्टमा यो हेर्छ यदि तपाईँले यस्तो लेख्नु भएको छ भने नि रिक्वायर्ड भ्यालु अफ sin 2 theta cos 2 theta र
टेन टू टिटा निकाल भनेको यही छ नि, यो हेर्छ सिधै मार्क्स दिन्छ जान्छ, किनकि उसले पेपर चेक गरेको पैसा पाउँछ, उसलाई जसरी नि पैसा कमाउनु छ। त्यही भएर टिचरलाई फुद्दु बनाउने ठाउँ यो, यसरी लेख्दा टिचर फुद्दु हुन्छ। त्यही भएर मार्क्स चाहिन्छ र अलिक पास हुनु चाहिँ अलिक बाँठो, यो भनेको चाहिँ ट्रिक हो क्या, एउटा हुन्छ नि मार्क्स ल्याउने आइडिया। कहिलेकाहीँ फेल भएको फेल हुन लागिएको छ भने नि, यसरी लेखेको छ भने त्यो मान्छे पास हुन्छ है, यो चाहिँ ग्यारेन्टी हो। र हामी यसै गरी एउटा क्वेसन अर्को पनि गर्छौँ, हामी चाहिँ हरेक क्वेसन चाहिँ अलिक डिफ्रेन्ट गर्छौँ अनि सेम क्वेसन चाहिँ गर्दैनौँ है। सेम क्वेसन गर्ने पालो भनेको चाहिँ इक्जाम दिने मान्छेको हो। अब इक्जाम दिने त म होइन, त्यही भएर जसले इक्जाम दिन्छ त्यसले चाहिँ गर्छ है। फेरि म्याथ भनेको प्र्याक्टिस नगरी हुँदैन। सो सोल्युसन, म क्वेसन नलेखिकन सिधै सोल्युसन लेख्छु, किन भन्दाखेरि हामीलाई थाहा छ किन, किनकि हामी गिभन कुरा र के चाहिएको छ त्यो चाहिँ हामी हाम्रो सोल्युसनमा पनि हुन्छ क्या त्यस्तो कुराहरू। त्यही भएर त्यो सोल्युसन हेरेर पनि मान्छेले क्वेसन भनिदिन सक्छ। गिभन के छ त हाम्रो क्वेसनमा, जस्तै गिभन छ कस टु ए, कस टु ए इज कस टु 11/25 होइन, 11/25 अनि टु सो देखाउनु पर्ने के कुरा के छ त, कस ए इज कस टु 6/5√2। अब मलाई के गर, म यहाँ के गर्छु भन्दाखेरि हियर कस टु ए गिभन कुराबाट, हामी जहिले पनि गिभन कुराबाट सुरु गर्छौँ, इज अपन 25 अर मलाई चाहिने के छ त कस चाहिने छ, त्यही भएर म यसलाई कसको टर्ममा लेख्छु क्या, यो फर्मुलालाई कसको टर्ममा लेख्छु अनि 11/25 यहाँ मैले कस टु ए को फर्मुला लेख्दा टु कस स्क्वायर ए माइनस वान लेखे होइन, कसको टर्ममा लेख्दा चाहिँ है, कसको टर्ममा लेखेँ मैले यो फर्मुलालाई, किनकि मलाई कसको टर्ममा नै चाहिएको छ। त्यही भएर मैले के गरेँ भन्दा कस स्क्वायर ए अगाडि टु 11/25 + 1 होइन, अर कस स्क्वायर ए अपन यसलाई एलसिएम गरेर गर्दा चाहिँ कति आउँछ थाहा छ, 36/25 मलाई थाहा छ, किन थाहा छ थाहा छ, मैले प्र्याक्टिस गरेको थिएँ मलाई याद छ। अनि यो भयो, यो चाहिँ मैले यहाँ तल ल्याएर यो टुलाई ल्याएर पनि मल्टिप्लाई गरिदिइसकेँ है मैले यहाँ यो 25 अब मल्टिप्लाई गर्दा के हुने भयो त मेरो यो 50 हुने भयो, यहाँ 2 छ अब मल्टिप्लाई गरिदिँदा के हुने भयो त 50 हुने भयो, 36/50 होइन। त्यसै गरी अब मेरो कस ए के भयो त √36/50 इजिकल्स टु कति भयो त 6/5√2। यो भयो हामीहरूको क्वेसनहरू, हामी यस्तै क्वेसनहरू अझ पनि प्र्याक्टिस गर्नेछौँ।